नेपाल टेलिभिजन का लागि मीडिया हब को प्रस्तुति अभागियो पुरपुरोमा सधै छ टारो एकै छिन फुर्सद छैन पर्छ छ टारो अभागियो पुरपुरोमा सधै छ टारो खानु नपिउनु हजुर लखर लखर हिन्यो न त ठाउँमा पुग्न सक्यो न त मान्छे चिन्यो कामो बल्ला भन्दा भन्दै मरिसक्यो आशै जे गरे नि सुख छैन ए मेरी बासै ए मेरी बासै मेरी बासै मेरी बासै मेरी बासै काकाले यस्तो दुःख गरेको देखि देखि बोल्दै नबोलिकन खुरु खुरु भित्र जान लाज लाग्दैन तँलाई काम गरेर मान्छे डिस्टर्ब गर्न हुन्न भनेर नि काका गोरुमा भित्र खाजा साजा के छ खाँदै गर्छु तिमी चाहिँ काम गर्दै गर है खाजा खानलाई त भित्र बनाएको पनि हुनु पर्यो नि बढी छिनेमिने कुरा नगरका खुरुकाएर यहाँ दुई चारवटा घोवा मकै छोडाउनु सहयोग गर आइजा हे तिर्का काका जहिले पनि मलाई काम गर्ने बनाउँछ होइन यो भतिजको मनमा के कुरा खेलिरहेको छ भन्ने कुरा कहिले जान्ने जरुरी ठान्यो लो भन्का खुरुक्क मलाई के छ तेरो मनमा के चाहिँ गर्न चाहन्छस् मेरो मन दुई चार महिनाको लागि एकान्त चाहन्छ दिमाग फ्रेस बनाएर भविष्यलाई कसरी अगाडि बढाउने भनेर सोच्न चाहन्छ कामको कुरा मलाई कचकच नगर है खुरुक्क यहाँ आइज बहाना नबनाका परिस्थितिलाई राम्ररी बुझेको छु मैले खुरुक्क मकै छोड वा काम अन्त्य गर्न नसकेले सुरु चाहिँ किन गरे नि अझ दस थरी कुरा आछस् अस्तिका चाहिँ रुखा बाँधेर घाँस खुवाउन नपर्छ तँलाई खुरुक्क नमस्कार हजुर नयाँ नौलो मान्छे पो देख्छु का तपाईँको घरमा एउटा बिहे गर्ने योग्य केटो छ भने सुनेको थिएँ त्यही भएर यसो आफ्नो छोरीको लागि कुरा चलाउँ कि भनेर आएको ल कायदाको कुरो लिएर आउनुभएको छ हजुर केटै आयो मेरो तर्फबाट ओके छ ल काका तिम्रो खुसी के हो चिन्नु जान्नुको मान्छेसँग त्यत्तिकै बिहे पक्का भने हुन्छ यो जुनीमा म कसैसँग बिहा गर्छु त त्यो हो सर चाहिँ बाँकी कुरो मलाई केही पनि थाहा छैन होइन है बुढा तिमी चाहिँ के भएको हँ छोरी खोज्दै केटा आउने बेलामा तिमी चाहिँ छोरीको लागि केटा खोज्दा आउने लाज लाग्दैन तिमीलाई छोरी चेली भने त्यति सस्ता हुन्छन् होइन के भन्छ खायो भाग्य बदल्न सक्ने क्षमता भएको मान्छे होइन का यो होइन यो बुढो खानखान लाला कहाँ हिँडे होला आफूलाई भोक लाएर पेटै निमटिसक्यो ओहो सम्झिज्यो ढोकरे है ढोकरे टाढै पुगेर आउनुभयो हजुर हजुर पुगेर आएको उहाँ मङ्गल ग्रहमा मकै रोपेका थिएँ मकै भाँचेर झोल लिएर आएको होइन के आइ लागे सिधा सिधा प्रश्न सोद्धा पनि टेढो टेढो के उत्तर दिए होला यो सम्झिज्यूले हातमा बारीमा लागेको मकैको ढोल ल्याएको देख्दा देख्दै टाढै पुगेर आउनु भएको भनेर सोध्नुपर्छ तपाईँको बारी मान्छेको ज्यान जस्तो हो र कट्टु लगायो कि स्यान्डो लगायो कि भनेर सोध्नलाई राम्रो कुरा गरायो भने त राम्रो उत्तर दिनु नि होइन कति हल्ला गरे हौ कहिले काहीँ त यसो मिले जस्तो नि गर्नु नि मिल्नलाई मान्छे पनि मिल्ने खालको हुनु पर्यो नि खाना खाने बेलामा झगडा हुनु परेको छ बोग्री सोल्टी बाबु यो सुँगुरले कुडो खाने बेला मान्छे बोले मन पराउँदैन रे भनेर सुनेको थिएँ आज उहाँकै मुखबाट प्रत्यक्ष सुन्यो ल होइन सम्झिज्यू कहाँबाट जिउ भन्न आछ होइन
कसलाई सुँगुर भने कसलाई भने हड्डीदेखि सुँगुर भन्दा चाहिँ किन चाहिँ उफ्रेको हौ मुलाको साकु बुढी खोइ सत्य कुरा त अपनाउनु पर्छ क्या त्यही त के रे होइन के आएर आयो फेरि म बिचा आएर उनकै पछाडि मलाई नराम्रो भन्ने सुँगुर र रागाको चाहिँ होइन बुढो अर्नाले न मजाले भेट्यो जुदुम जुदुम आदि उमेर गइगो लास्ट त्यही भो ती ठस्किन छ क्या ठस्किया छ ठस्किया छ अन्त नानै ठ्यास्क बारी अनि नठस्केर क्या केही छैन अनि के पारा हो कि भाषा त पकाएर के अरे त्यत्तिकै बसे कि अहिले तिम्रो बाउजनीमा बारीमा काम गर्न गएका छन् फर्केर आउँदाखेरि भोक्रे भन्छ नि भने के हुन्छ थाहा छ जे सुकै होस् तिमी चाहिँ मैले भने मान्ने कि नमानी त्यो भन न पहिला अब मान्छु भनेर मात्र हुँदैन अब खल्तीमा गाँठ छ यो गाँठ झन् चाहिँ यो चोर्नी ठग्ने काम छोड्छु भनेर आफू सोचिरहेछु ऊ चाहिँ चोर्नी ठग्ने काममा उकार्नु खोज्छ तिमीलाई मैले चोर्न जाऊ भनेर उक्साएको हो र त्यत्रो वर्ष बाहिर बसेर घर फर्किँदाखेरि आफ्नो बुढीलाई यसो एउटा सानो सुनको टुक्रो ल्याइदिउँ भने तिमीलाई मनमा अलिकति पनि लागेन अनि पहिला त केही कुराको वातै थिएन त मैले ल्याएको चिज पनि चाहिँदैन भनेर भन्थ्यो अचानक अघि म वहाँ पन्देराबाट पानी लिएर फर्किँदाखेरि मलाई त्यो त्यो सर्सिएर वहाँ के अरे त्यो चम्सुरी काकीले कम्ता यहाँ मुटुमा बिच्ने गरी भने यो होस् तँलाई चाहिँ एकदम फाइदा हुने हो क्या सर्सी त्यही त के चम्सुरी काकी होइन के फाइदा र नोक्सानको कुरा हुँदैछ होइन के आइला ए आफ्नो औकात भन्दा माथिको कुरा सोधेर केही फाइदा छैन के ठ्यास कुमारी अब अहिले सुनको भाउ छोइ नसक्नु छ यो सर्सेलाई उसको बिहेमा फाइदै फाइदा हुने भयो भने कुरा गर्दै हिँडिरह नि त्यही त चम्सुरी काकी पहिला बिहे गर्नेलाई त घाटै घाटा भयो नि जस्तै उदाहरण निर्मली ठ्यास कुमारी आफूलाई त सुनचाती गरगहनामा रहरै छैन अब लाउँ भने कानमा लाउँ भने कानै छिनाला घाँटी लाउँ भने घाँटीमै के गर्ला भन्ने डर छ फेरि त्यसमाथि पनि नजिकै छिमेकी चोरै चोर्छन् त्यही भएर नक्कला हिँडेको छु यो निर्मललाई हेर्न सर्सी निर्मललाई 14 वर्षदेखि बाउले दिएको त्यो नक्कली कानमा झुन्डेर हिँडेछ त्यसमाथि त्यत्रो वर्ष विदेशमा बसेर आएको लोग्नीले समेत नाकको फुली पनि ल्याइदिएछ भन्ने बेला नि लन्डन लन्डन भन्थे मलाई त लहानबाट आएको जस्तो लाग्यो है त्यही त के चम्सुरी काकी कमसेकम यत्रो वर्षपछि आउँदा एउटा फुली त ल्याइदिनु पर्छ नि ल्याउनु नसके मान्छे किन आउनु ऊ त पनि चोर्न थालेर लखाइदियो होला नि यत्रो वर्षपछि आउँदा पनि किन केही नल्याएका रहेछन् सोधिनौ दिदी तिमीले तिम्रो बुढालाई अब उत्तरै गति लाउँदैन भने थाहा हुँदा आउँदै सोधेर मुखलाई मात्रै किन दुःख दिइरह होइन त ठ्यास कुमारी ठ्यास कुमारी त बोल्दै नबोलेको नि त रिसाइन कि क्या हो के खोजेकै रिस उठाउनलाई हो नरिसाएर भयो त अरे जे होस् यही नै केसिन चाहिँ लिएर आउनु पर्थ्यो कि त्यही त चम्सुरी काकी आ छोडिदिने यस्तो कुरा हिँड्नु पाइदिन्छु हेर बुढी यो उकास्ने उक्सिनेसँग मेरो कुनै गुनासो छैन मलाई यसैमा दुःख लागेको छ कि यो उक्सेको मान्छेको चाहिँ नि बुद्धि नबाँधेर अचम्म विरक्त लाग्छ भने नगर जाबु बुढीलाई अलिकति सुन पनि किन्दिन नसक्ने कुरा नै गर्ने हो भने त तिमीसँग त त्यही बेसार किन्ने पैसा नि छैन होला टोपी लाएर बसिया छ अनि छोरी ज्वाइँको कति राम्रो कति शान्तसित घर सल्लाह भएको गएको थिएँ घरको भित्ता नै चिरियो लाग्दरी सल्लाह सल्लाह केही गरे होइन बा यिनीसँग आफ्नो रिस पोख्दै थिएँ रिसलाई अलिखेर पोहे पनि हुन्छ प
पहिले थालमा भात पोख त बा, म भोगली मर्नु लाइसकेँ आन्द्र पट्टातिर ल। थाला भात पोखरे बोले ता, थाला भात पस्कनलाई भात पनि त पाके आउनु पऱ्यो नि। अहिलेसम्म आगो त बालेको छैन चुल्हामा, ल त्यहाँ माथि तिम्रो छोरीलाई मसँग झगडा गर्दै फुर्सद छैन। होइन यी घर चाहिँ के भन्छन्, ए छोरी बाउ बारीमा काम गर्न गएको छ भोकाएर आउँछ भनेर थाहा पाउँदा पाउँदै तिमी भातै नपकाइकन त्यतिकै बाँधेर बस्नु मिल्छ? मलाई अरू कुरा थाहा छैन बा, यो घरका सबैजना मान्छेहरू मेरो कुरामा सहमत हुनुपर्छ। 24 घन्टा काम मात्रै गर्नलाई बसे होइन म पनि। त्यसो भए तेरै पहिला भन्न त आफ्नै घर लैजा भनेर। यहाँ माइत थचेर मेरो गिदी कति खान्छे छ त? ए तेरी ससुर बा, यो घर जग्गाको कुरो चाहिँ नर्दै राम्रो। मरिलानु यो संसारमा के नै छ र हो ससुर बा, त्यसैले तेरो मेरो भनेर झडाको बिउ रोप्ने काम चाहिँ नगरौ। के ठुस्स परेर बसिरह तपाईँको छोरी, चामल सामल निकालेर पखाल फुल पारेर ट्याक लाएर चुलोमा आगो बालेर चाहिँ खाना बसाले हालेको, नत्र फेरि म खाना बनाउने मान्छे अर्को त ल्याइदिन्छु त। भगवान्, जिन्दगी मैले के पाप गरे तिर, यस्तो सहाय मात्रै भोग्नु पर्यो अब। तिम्रो बाउको गिदी निस्क्यो के अरे राम्रोसँग, मेरो यो खुइलिया तालु अझ खुइल्याउन, यो चोरा खन्ती ज्वाइँ फेरि किन गाउँ छिरिया होला नि त। हे भगवान्, ज्वाइँ आउनुभन्दा अगाडि छोरीले पनि खाएजिउ गरेर बसेकै थिएँ, मैले पनि खाएजिउ गरेर बसेकै थिएँ। दुःख सहन सजिलो हुँदो रहेछ, यो उत्पत्ति सहन चाहिँ निकै गाह्रो हुँदो रहेछ। प्रभु केही विकल्प सोधिदेऊ न हे भगवान्। नमस्कार है दारिबा, चिनी सम्झेर नुन खाऊ क्या, मुख त नुनिलो पार्दै हिँडेको छौ, अब तरकारी यहाँ नुन होइन जस्तरी कराइमा होइन। बत्ती बल्ने गरिदिउँ भने आफ्नै हात दुख्छ, यहाँ मन नराम्रोसँग दुखेपछि तेरा बाउको अनुहार नुनिलो नदेखेर कस्तो देखिन्छ त? भनेपछि तरकारीमा हाल्ने नुन जोग्य होइन त दारिबा, काइतको खबर सुनाऊ खा यो अनिकालमा। अनि के भनेर मर्छु यो चस्मे? मेरो कुरो छोडिदेऊ क्या दारिबा, भयो चाहिँ के, किन यसरी विरक्तिर हिँडेको छौ क्या, परिस्थितिलाई बुझाउनु पर्छ क्या। तँलाई बुझाएर के नापिन्छ है सापटी, अरूसँग जति नै दुःख पारे पनि मनभित्रको दुःख मनभित्र नै दबिनिरहेछ। म चान्चुन मान्छे होइन क्या दारिबा, अलिकति परिस्थिति नमिलेको मात्रै हो क्या, नत्र भने यति बेलासम्म त म तिम्रो ज्वाइँ को साथी हुन्थे भनेको क्या, अब त्यस्ता चोरको सङ्गत गर्न आफूलाई मिलेन। बरु तिम्रो समस्या चाहिँ के नि दारिबा, भन न मलाई। अरू के समस्या हुन्थ्यो र सापट्टि, पारिवारिक समस्याको नराम्रो चपेटामा परेका छु। ज्वाइँ र छोरी जहिले झगडा गरेका गर्छन्, किचकिच गरेका गर्छन्, म त वाक्कै दिक्क भइसकेँ। आज पनि हेर त, खाना नपकाएको नै बसेका रहेछन्, म आफैले पकाइवरि खाइवरि हिँडेको लगायो त। बिचारा छोरीले श्रीमान चिन्न सकिनन्, ससुराले ज्वाइँ चिन्न सकेनौ, अब पछुताएर केही हुनेवाला छैन दारिबा। साँच्चै हिँड्न चाहिँ कता हिँडेका तिमी, यसो आफूलाई खाना बनाएर दिन सक्ने केटी खोज्दै हिँडेको, तैँले मिलाइदिन सक्छ? लुकाइद, तिम्रो लागि त 101 कन्याहरूको लाइन लगाइदिन सक्छु म, बरु हिँडिहाल त। के भन्छ यो म र, ए तेरी हिँडिहालौँ न, त्यस्तो सुशील कन्या भेट्न गाह्रो हुन्छ क्या दारिबा, अगाडि बढ। होइन कसरी सम्झाउने होला यसलाई मैले, अब राम्रो कुरोलाई ठट्यौली पारामा लिन्छ, ठट्यौली कुरोलाई गम्भीर पारामा लिन्छ। होइन यो चस्मे मोरो जन्मिने बेला उल्टो बाटो जन्मिएको थियो कि क्या हो, जान्न म भने तिमी यत्तिकै नजानी होइन, जान्न म साँच्चै नजानु, साँच्चै जान्न नमस्कार।
भगवान होइन चस्मे मोरा, तैँले यो बकुल्लाले माछा टपक्क टिपिया टिपिएर जबरजस्ती तैँले मलाई कहाँ लिएर आयो कहाँ लिएर ए तेरिका तिम्रो घरजम गर्दी भनेर हो कहाँ बुढा मेरो भतिजले बिहा गर्न मानेन भनेर चिन्ता नलिनुहोस् कहाँ दाई यतिको दारी फुलेको हेन्सम केटो लिएर आएको छु यतिको बसी काम चल्छ नि काम चल्छ मात्र होइन दौडिन्छ नि ज्वाइँको दारी चाहिँ काटेर ल्याउनु भएको हुन्थ्यो परिस्थितिलाई बुझ्नुहोस् का दाई अपर्जतमा भेटिएको केटो हो बरु यतिको केटो पाइसकेपछि छोरीको टिको टालो हेरेर पठाइदिइहालौँ का होइन के भन्छ यो चच्मे लजाउनु पर्दैन क्या ज्वाइँ आफ्नै ससुरसँग लजाउने ज्वाइँ झन् छोरीलाई देख्यो के हालेर यो होला ऊ होला होइन ढिलो भइसक्यो भित्र त कन्या बोलाइहाल बहिनी बहिनी छिटो बाहिर आऊ अच्छा बहिनी होइन अघि त छोरी भने होइन र मेरी बहिनीलाई मैले सानैदेखि छोरी सर हुर्काएको थिएँ कि त्यही भएर यो मुखले घरि छोरी भन्छ घरि बहिनी भन्छ बाहिर निस्कन छोरी के मसिला ज्वाइँ कस्तो लाग्यो तँलाई कति ह्यान्डसम के तपाईँ म त तपाईँसँग बिहे गर्न राजी छु मनैदेखि तपाईँलाई मैले कति परमेश्वर मानिसकेँ कहाँ उता हेर यता हेर न यता ससुरबा नमस्कार म आजै उहाँसँग बिहे गरेर उहाँको घर जाने तेरी काम परिस्थितिलाई बुझ कहाँ यसलाई फेरि के सुनाएको होला मैले परिस्थितिलाई बुझ कहाँ सपट्टि नछोड नानी नछोड अब भाग्यमा नलेखेको कुरोमा जबरजस्ती गरेर हुँदैन के हजुरू अब छोरी त ज्वाइँको पछि पछि दौडी त अब दौडिनु मात्रै दिने कि पण्डितलाई जुराएर अब टिको टाल लगाएर वैधानिकता दिने हो आफै विचार गर्नु यतिको कुदाइ त म्याराथुनमा कुद्न गएका भए पनि स्याबासीको मात्रै भने एउटा तकमा त पाउँथ्यो होला का कसको के चोरेर भागी सेल ढाका फ्याफ्याएर सोसा गर्दै अनुहार पनि डराएको छ त के भयो के हुनुका काजी बा जिन्दगीमा कस्ता कस्ता तरुणीहरूसँग पनि बचेको यो झन् झन्डै एउटा अदवैसी नारीले कब्जा गरिन का बल्ल आफ्नो औकातमा आइछ होइन त अब त घरिघरि मेरी छोरीको नाम जोड्दै तेरो भतिजोको कुरो मसित त गर्दैनस् होला नि अरूको मामिलामा पो भनेको काजी भा अब सरसेको मनमा मेरो भतिजोप्रति अलिकति माया रहेछ भने यो दशालाई भगवान्ले पनि रोक्न सक्दैनन् का काजी साहब दशा त दसै हो नि तिमीहरू जस्तो छाङ्नेसित यो गोक्ते काजीको नाता जोडिनु भनेको महादशा हो बुझे काजी भएर पनि सामन्तीको जस्तो व्यवहार गर्ने कि छोरीसँग बिहा मेरो घिरौलेलाई गराएर हामीले पनि कुनै दशा मोल्नु छैन का हस् त नमस्कार यस्ता छाङ्नेहरूसित बोलेर के साध्य अबदेखि घर बाहिर हिँड्दाखेरि काना
कवास कोचेर हिँड्न पर्यो। त्यति गरेपछि थाङ्नेहरूको बोली त सुन्न पर्दैन। हेलो सोटी, खान्न पाएको मुसो भौतारेर आए जस्तो पो आएको छ। के भयो? जिन्दगी बिहाल भयो यार। साह्रै खुसीको कुरो पो सुनाइस् त हौ सोटी। के भयो? मजाक नगर्न यार, तैँले पो घरजाम गरिस आनन्द भयो। मेरो जिन्दगी हेर त, साथीको नाताले भए पनि तँलाई मेरो अलिकति पनि दया लाग्दैन? झनक्क माया लाग्ने कुरो नगर्न सोटी। कुरो के हो, पोइन्टमा आइज न। अब हेर्न, मेरो भन्ने एउटा काका मात्रै थिए, तिनीबाट पनि केही सहयोग नपाएपछि तँसँग गुनासो पुग्न आएको म। हड्डीदेखि सिधै पोइन्टमा आएर कुरा गर भन्दैछु। काम गरिरहेको मान्छेलाई अनेक भूमिका बाँधेर अल्झाउने काम नगरे सोल्टी। अब प्यागुलीसँग तिर बिहे गर्ने माहौल, हामी साथीभाइ मिलेर गरेको हो कि भन् त। अनि मैले होइन चाहिँ कहिले भने त? अनि हामी साथीभाइलाई पढ्दा तैँले पनि सहयोग गर्नुपर्ने दायित्व छ कि छैन भन् त? होइन छैन भनेर चाहिँ मैले कहिले भने त हौ सोल्टी। समय आएपछि गरिन्छ नि। त्यसो भए समय आइसक्यो सोल्टी, तैँले मलाई काजीको घरमा गएर सरसेको हात माग्न मद्दत गर्नु पर्यो हो। लु भो सोल्टी, सिधै त्यो काजीको आँखामा हेरेर तेरो लागि सरसे माग्न जाने यस्तो मूर्ख काम चाहिँ गरिन्न। अब तँलाई तेरो ज्यानको माया छैन भन्दैमा मेरो ज्यान किन खतरामा हालौँ सोल्टी? आज आएर साथीको मूल्याङ्कन राम्रैसँग गरी छैन। ठिकै छ, मेरो पनि कुनै दिन पालो आउला नि। ओ सोल्टी, अब यो अनुहार बिगार्ने काम चाहिँ बन्द गर। मलाई दुम्सी फटक्कै मन पर्दैन। तँलाई मन नपरे मैले के गर्ने त? मुख उज्यालो बना। रुन्ची अनुहारमा त तँलाई ठ्याक्कै दम्सी जस्तो देखिँदो रहेछ। त्यो काजीकोमा तेरो कुरा गर्न पहिलो र अन्तिम पटक मात्रै जाँदैछु नि म। फेरि प्रथमलाई नै अन्तिम बनाएर फर्किनु पर्छ। तर सुरक्षाको लागि चाहिँ यसो केही लाएर जान पाए हुन्थ्यो कि। डरपाक त साह्रै डरपाक होस् के। ठिकै छ, तै पनि म केही सोचौला। हिँड्छौँ। होइन, मेरो आँखा धमिलो भएको हो कि यो मोबाइल पुरानो भएको हो? एउटै अक्षर देखिँदैन त। यसलाई थुन्काएर अर्कै मोबाइल लिनु पर्यो कि क्या? होइन एक्लै कोसँग कुराहरू भन्नु भएको? कोसी त हुनु छोरी, मेरो सहारा भने कि तँ एउटी होस् अर्को हो मोबाइल। अब तँ भित्र व्यस्त थिइस् त्यही भएर यही मोबाइलसित कुरा गरेर बस्या। ए बा पनि, अब एउटा नयाँ मोबाइल किन्नु के? काजी जस्तो मान्छेले यस्तो थोत्रो मोबाइल बोक्न सुहाउँदैन क्या। यो थोत्रो मोबाइलले धेरै समयसम्म साथ पनि दिँदैन। मोबाइलले साथ नदिए पनि काजीवाले मोबाइललाई साथ नदिने दिन चाहिँ छिट्टै आउँदैछ भने। होइन तिमीहरूले यो के लगाएर आएको? अन्तरिक्षमा जाने जस्तो पो देखिन्छौ त। अन्तरिक्षमा चाहिँ होइन कि काजीबा, घर घरको युद्ध होला कि भनेर सावधानी अप्नाएर आएको। लेखेकै छ नि हड्डीदेखि सुरक्षा कवच। कस्तो युद्ध हो नि, हाम्रो त केही बुझेन है बा। त्यही त, होइन तिमीहरू भन्न चाहिँ के आएको ल भनिहाल त, नत्र गोख्ते काजीको रिस थाहा होला नि तिमीहरूलाई। कुरो चलाइदिनु सोल्टी, मूल्याङ्कन हुने गरी। तपाईँ बुढो हुनुभयो क्या काजीबा, छोरीको लागि ज्वाइँ खोज्दै हिँडेर शरीरलाई कष्ट दिइरहनु पर्दैन काजीबा। हो त्यही भएर आज यो घिरौलेको लागि सर्सेको हात माग्न आएको। यो पुरेतलाई हेराएर सायद निकाल्नु पर्दैन काई साहब। मलाई अहिले टिकट आएर गरिदिने फैसला सुनाइहाल्नुहोस् त। सर्सेलाई म आफ्नो ज्यान बेचेर भए पनि मजाले पाल्छु। के भनिस् रे थाङ्ने? अब भनि नै सकेपछि के सोधिरहनु भएको के बा? त चुप लाग छोरी। एउटा छोरो युकेमा, एउटा छोरो अस्ट्रेलियामा र अर्को छोरो अमेरिकामा छ मेरो। यो गोक्ते काजीलाई तिमीहरू रिस उठाउने? झनकै पो रिसायो त बुढो।
हड्डीदेखि हाम्रो हड्डी खुस्काउँछौ क्या? हड्डी खुस्काउने होइन, तिम्रो हड्डी म टुक्रा टुक्रा पारिदिन्छु अब। खै छोड छोड। काजीको छोरी माग्न आउने ल्याएर यो यो डाकाले के गर टोपी लाएर सुत्नु पऱ्यो घरमा, तर फेरि एकदम चिसो भयो भनेदेखि अहिले के के जाति भएर बिरामी होइन टाइट हुन्छ फेरि विचार गर्नुपर्छ। अन्त ए बुढी बुढी के भयो के भयो, कस्तो खालको रिस हो ठ्यास्क्यो भने तिम्रो? झन्डै म लास्टा त्यही भएको थिएँ, लास्टा त्यही भएको थिएँ होइन, लास्टा त्यही हुनु पर्यो। बिस्तारै थर्कन बिस्तारै, यति राति सबैले सुन्छन् कि? सुने के त आफ्नो बुढालाई भुइँमा सुताएर आफू चाहिँ खाटमाथि सुतालाई तिम्रो मन मान्छ? ए यो भुइँ पनि धेरै भयो तिम्रो लागि, गोठमा ओछ्यान लगाइदिनु पर्ने थाहा छ गोरुसँग? थपक्क सुत, म यहाँ बढी हल्ला गर्ने होइन, थाक्या जानमा राम्रोसँग सुत्न पनि पाउँदैन। जोइली खुट्टा मिचे, एउटा समस्या पऱ्यो कि? के समस्या भयो फेरि? त्यो अस्ति नै म 14 वर्षपछि आएको थिएँ नि लन्डनबाट, आउँदा त्यो पैसाको झोलो ल्याएको थिएँ नि, पैसा झोलो, त्यो पैसा खोइ? ए पैसा चाहियो जोइलाई? चाहियो। अलि ओरा आइबस्छु हातका मैला र पैसाको थैला एउटै भन्ने थाहा छैन, यत्रो दिन हली भाग घिचे कहाँ गयो पैसा कति? ठिक छ, यसमा त सहमति जनाएँ मैले, तर मलाई अर्को एउटा समस्या पऱ्यो नि त। के समस्या पऱ्यो फेरि? उता कोठामा ठ्यास कुमारीले सुत्तै दिनँ कि, कहाँ सुत्ने म? अब ससुरा भएर ज्वाइँ सुताउन त भनेर भनौँ भने बोको गना त गनाउँछौ, जाउ त बाख्रा खोर, तिम्रो सयन कच्ची पनि त्यही बाख्रा खोर हो, बेडरुम पनि त्यही हो, सुतिरहेको बेला भोलि बिहान उठ्दाखेरि तिम्रो अन्डा हेर्न परोस्। सम्धिनीज्यू बिहानी बिहानी किन ठ्या ठ्या गर्नुहुन्छ? आफन्त नै भएर पनि किन यति साह्रो खेत खन्नुहुन्छ? खेतो खनेको होइन सम्धिज्यू, मैले त सुरुङ खानेको, सुरुङ। मेरै घरमा सुरुङ किन खन्नुहुन्छ? खजाना त गाडेर राखेको छैन नि, बरु मेलम्चीको सुरुङ खन्न जानु त, दैनिकी हाजिरमा पाउनुहुन्थ्यो कि? होइन सम्धि, तिमीले भन्न खोजे के म के मेलम्चीमा सुरुङ खनिदिन्छ देखाएको छ? ए माफ गर्नुहोला सम्धिनीज्यू, ढलको सुरुङ खन्नेलाई मेलम्चीको स्थान दिएछु। होइन के आइलाग्यो यो, के लुका छिमा खेलेको
दुई चार मुक्का हानेर खेललाई रोचक बनाऊ न। बाते छोड्दिन, आज म इनको ढाड खुस्काई छोड्दिन। झन् तिनीजनाले कुटाकुट गरे पनि हेर्नेले चाहिँ मजा हुन्छ के। अनि बल लाउन बल। ओइले ख्यास कुमारी छोरी, चुवा हन्ती ज्वाइँ, हजुर, दुनिया हँसाउनको लागि कुनै कसर बाँकी नराख्ने भयो होइन तिमीहरूले। ओ मुला सक्का खोलाको, मेरा सासुराबा राङ्गो जस्तो हो र, बल निकालेर फाइट खेल्ला है। त्यही त, ए पामपुड्के चोरा खन्ती ज्वाइँ, तिमीले त म के गरौ। तपाईँले केही गर्नु पर्दैन, म गर्छु नि। हाल्यो हाल्यो जे गरे नि सुख छैन ए मेरी बासै, ए मेरी बासै।